नमस्ते, म डाक्टर छिरिङ दुर्जी शेर्पा। आज तपाईहरुको सामने यो निन्द्रामा घुर्दाखेरि के प्रब्लम हुन सक्छ त्यसको बारेमा हेल्थ टक गर्न आइरहेको छु। जब कुनै पनि मानिस निन्द्रामा घुर्ने गर्छन् त्यसलाई अनदेखा गरेका छन्, तर यसलाई जान्न अति नै जरुरी छ, किनभने घुर्ने प्रब्लम्स चाहिँ मानिसको एकदमै सिरियस बिमारहरुसँग लिंक भएको छ। जस्तै जो मानिसहरु घुर्ने गर्छन् त्यस मानिसलाई हार्ट अट्याक हुने रिस्क धेरै नै बढेर जान्छन्। वेट गेन गर्न, हार्ट अट्याक हुन या फिर डायबिटिज हुने, डायबिटिजको बिमारलाई इलाज गर्न साह्रो पर्ने अथवा ब्लड प्रेसर बेसी भएर जाने बिमारहरु यस घुर्ने प्रब्लमदेखि लिंक अप भएको हुन्छन्। मानिसहरु निन्द्रामा किन घुर्ने गर्छन् भन्दाखेरि जब डीप निन्द्रामा सुतेर जान्छन्, जब सपना देख्न थाल्छन्, डीप निन्द्रामा हुन्छन्, त्यति बेला हाम्रो सास नली बन्द भएको कारणले गर्दा जब त्यो बन्द भएको सास नलीबाट जबरजस्ती हावा निस्किने गर्छन्, त्यो हावाले आवाज उत्पन्न गर्छन्। त्यसैलाई हामीले नाक ढाकेको या फिर निन्द्रामा घुरेको भन्छन्। जबरजस्ती सास फेर्नाले हाम्रो सास रोक्न पनि सकिन्छन् भने शरीरमा निन्द्राको समय अक्सिजनको धेरै मात्रामा कमी भएर जान्छ। जब यो अक्सिजनको कमी हुन थाल्छन् त्यति बेला हाम्रो हार्टमाथि अनेक बेसी प्रेसर पर्ने पर्छ। हार्टले अक्सिजन गेन गर्न या लङ्सले अक्सिजन गेन साह्रो परेको कारणले गर्दाखेरि हार्ट अट्याक हुने सम्भावना पनि हुन्छन्। जब मानिसहरु निन्द्रामा घुर्ने गर्छन् त्यति बेला उसको त्यो घुर्नेको कारणले गर्दाखेरि निन्द्रालाई पनि डिस्टर्ब हुन्छ। तर हामीले त्यो निन्द्रामा घुरेकोले स्लिपलाई डिस्टर्ब गरेको बुझ्न सकिँदैन। यसो भन्नाले के हुन्छ भने हाम्रो निन्द्रा पूरा निन्द्रा पुग्दैन। नपुगेपछि नेक्स्ट टाइम हामीलाई जिउ बेसी मात्रा थाकेको फिल हुन थाल्छन्। यो कारणले गर्दा जब मानिसहरु ड्राइभिङ गर्दा गर्दै गाडी कुदाउँदै पनि निदाउने गर्छन्, जसको कारणले गर्दा हुने गाडी एक्सिडेन्ट हुने चान्सेस धेरै नै बढेर जान्छन्। घुर्ने प्रब्लमको समस्यालाई समाधान गर्नका निम्ति हामीले स्लिप स्टडी या फिर मेडिकल साइन्समा भन्यौं भने पोलिसोनोग्राफी भन्ने एउटा टेस्ट हुन्छन्, त्यसलाई गर्न एकदमै जरुरी पर्छ। यो टेस्ट गर्दाखेरि टेक्निशियनले मेसिन तपाईको शरीरमा फिट गरिदिन्छन्, जुन मेसिन लगाएर तपाईले सुत्नुपर्छ र निदाको बेलामा जब तपाईको ब्लड प्रेसर कस्तो फ्लक्चुएट गर्छ, हार्ट रेट कस्तो फ्लक्चुएट गर्छ, शरीरमा कति अक्सिजनको कमी भएर जान्छन् र यो अरु के समस्याहरू घुर्दाखेरि हुन्छन्, यहाँसम्म कि ब्रेनको एक्टिभिटिजहरू पनि घुर्दाखेरि यो मेसिनले रेकर्ड गरिदिन्छन्। र रेकर्ड गरिसकेपछि नेक्स्ट डे जब यो मेसिनको रिपोर्ट आउँछ त्यस मुताबिक हामीले यो घुर्ने प्रब्लम, यो अब्स्ट्रक्टिभ स्लीप एप्निया भन्ने बिमार त्यो मानिसमा छ अथवा छैन भन्ने कुरा बुझिन्छ। र यो बुझिसकेपछि तपाईले यसको ट्रिटमेन्ट तपाईको ENT सर्जनलाई सोधेर तपाईले गर्न सक्नुहुनेछ। यति भन्दै मेरो आजको छोटो हेल्थ टक यहीँनिर समाप्त गर्न चाहन्छु। यो घुर्ने प्रब्लमलाई कहिले पनि अनदेखा नगर्नुहोस्, किनभने यसले जानलेवा बिमारहरू गराउन सकिन्छ। धन्यवाद।